दर्शकवृन्द नमस्कार। स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद नरबहादुर थापा। उहाँसँग रहेर हामीले अहिलेको आगामी आर्थिक वर्षको बजेट लगायत अहिलेको अर्थतन्त्रको विषयमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। अब सुरुमा बजेटबाटै कुरा गरिहालौँ। बजेटको आकार बढ्यो, राजस्वको लक्ष्य पनि बढ्यो, होइन? यो बजेट कस्तो खालको बजेट हो र बजेटले जुन जुन लक्ष्य प्राप्तिको उद्देश्य राखेको छ ती पुरा हुन्छन् कि हुँदैनन्, हुन सम्भव छ कि छैन? बजेट आएको छ। अब आकारको हिसाब किताबले कतिपयले महत्त्वाकांक्षी पनि भनिरहेछन्, तर जुन हाम्रो आवश्यकता छ, जुन हाम्रो भनौँ न ग्रस नेसनल डिस्पोजेबल इन्कमको आकार छ, त्यसलाई दृष्टिगत गर्दा यो महत्त्वाकांक्षी होइन। आकार चाहिँ महत्त्वाकांक्षी होइन जस्तो मलाई लाग्छ। 21 खर्ब 24 बजेट धेरै ठुलो आकारको होइन, तर यसका दुईटा चुनौती चाहिँ मैले देखेको छु। एउटा चुनौती 21 खर्ब 24 अर्बको बजेटको स्रोतको चुनौती देखिरहेको छु मैले। त्यसैले जुन राजस्वको लक्ष्य छ, सङ्घले परिचालन गर्नुपर्ने जुन राजस्वको लक्ष्य झन्डै 16 खर्ब छ। 15 खर्ब 80 अर्बको जुन लक्ष्य छ राजस्वको, यति ठुलो आकारको राजस्वको लक्ष्य विगतको हाम्रो अनुभवलाई आधार मान्ने हो भने चुनौतीपूर्ण देखिन्छ। 1580 अरब सङ्घले उठाउने, केन्द्रले उठाउने, त्यसमध्ये 175 अरब प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने, बाँकी रहेको 14 खर्ब 5 अरब सङ्घले आफ्नो बजेटमा खर्च गर्ने भन्ने प्लान अनुसार यो बजेट आएको छ। र अहिले भनौँ न अब 15-16 दिन, कति दिन 17-18 दिन बाँकी छन्। 15-16-17-18 दिन बाँकी रहेको अवस्थामा हामीले परिचालन गरेको राजस्व भनेको 11 खर्ब मात्र न हो। 1 महिनामा 100 अरब पनि परिचालन भइसकेको अवस्था छैन। त्यसले आगामी आर्थिक वर्षमा यो राजस्वको जुन लक्ष्य छ, त्यो लक्ष्य यदि भेटाइएन भने कार्यान्वयनमा चुनौती चाहिँ देखिन्छ। एउटा यो अर्को पुँजीगत खर्चको अन्डर एक्जिक्युसन जुन 4-5 वर्ष छ, लक्ष्य अनुसारको पुँजीगत खर्च नहुने, यो पनि चुनौतीको विषय देखिन्छ। जबसम्म सरकारले लक्ष्य अनुसारको पुँजी निर्माण गर्न सक्दैन, पुँजीगत खर्च गर्न सक्दैन, त्यो बजेटको सार्थकता, रूपान्तरणका कुराहरू, जब क्रिएसनका कुराहरू, निजी क्षेत्रको विकासका कुराहरू जुन हामी गर्छौँ, गरिबी न्यूनीकरणका कुराहरू, ती चाहिँ गौण भएर जान्छन्। त्यसैले अब साउन 1 गतेबाट राज्यको फोकस नै कसरी लक्ष्य अनुसारको राजस्व परिचालन गर्ने, कसरी 431 अरबको जुन पुँजीगत खर्चको लक्ष्य छ त्यो प्राप्त गर्नेतर्फ यदि मोडियो भने बजेटले सार्थकता पाउँछ। होइन भने 4-5 वर्ष यता अब लक्ष्य अनुसारको खर्च नहुने, लक्ष्य अनुसारको राजस्व परिचालन नहुने जुन स्थिति छ, त्यो बरकरार भइसक्दा यो बजेट र अरू बजेटमा असर नपर्ने हुनसक्छ। त्यसैले जनअपेक्षा यो सरकारप्रति, यो बजेटप्रति धेरै छ। त्यसैले यो अर्थ मन्त्रालय यो जनअपेक्षा अनुसार, जनचाहना अनुसार आफ्नो लक्ष्यहरू प्राप्तिमा अगाडि बढोस्, त्यो शुभकामना। जस्तो केही छैन। हाम्रो अभ्यास चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि सुरुमा देखाउनको लागि चाहिँ ठुलो आकारको बजेट ल्याउने, त्यसपछि मध्यावधि समीक्षा गर्ने, त्यसपछि रकम एकदमै तल झार्ने, जस्तो चालु आर्थिक वर्षमा पनि भयो, होइन? यो खालको अभ्यासले गर्दाखेरि साँच्चीकै हामीले अथवा सरकारले जुन जुन लक्ष्यहरू, जुन जुन नीति तथा कार्यक्रमहरू लिएर अगाडि बढिरहेको छ त्यो प्राप्ति गर्न सम्भव हुन्छ? अब बजेटमा कार्यक्रम हुन्छन्, बजेटमा परियोजना हुन्छन्, जनतालाई भनिएका
र संसदले पारित गरेको, पास गरेको। अब त्यसको लागि स्रोत त चाहियो। त्यसैले स्रोतको कठिनाइले गर्दा बजेटमा भनेका कुराहरू जनताले प्राप्त गर्न सक्दैन। त्यसैले अब यो भिन्न परिस्थितिमा यो सरकार बनेको छ। जनजी आन्दोलनको जगमा बनेको सरकारले विगतका सरकारहरूको त्यो असफलताबाट पाठ पक्कै पनि सिक्ला जस्तो मलाई लाग्छ। त्यसैले जुन चुनौतीहरू विगतमा रहे ती चुनौतीहरू अहिले पनि विद्यमान रहेको हुनाले यो सरकारले, अर्थ मन्त्रालयले खास गरी यी चुनौतीहरूलाई गम्भीर रूपमा लिनेछ र आफूले बाचा गरेका, बजेट मार्फत बाचा गरेका कुराहरू गरेरै छाड्छ भन्ने हामी आशा गर्न सक्छौँ। जस्तो अहिले जुन सार्वजनिक ऋणको कुराहरू पनि आउँछन्, सार्वजनिक ऋण चाहिँ जिडिपीको ठुलो हिस्साको ठुलो अंश चाहिँ त्यहाँ सार्वजनिक ऋणमा छ भन्ने कुराहरू झन्डै 30 खर्बको ऋण छ, जसमध्ये 15 खर्ब 15.5 खर्ब वैदेशिक ऋण छ, त्यसबाहेक अरू आन्तरिक ऋण छ। हामी कतै यो ऋणको पासोमा फस्दै गइरहेका त होइनौँ? यो तथ्याङ्कले के भन्छ? अहिले यो आर्थिक वृद्धि दर अपेक्षित हुन नसकेको कारणले यो भनौँ न ऋणको पासोतिर हामी अगाडि बढिराखेको अवस्था पनि देखिन्छ। यो मैले किन भनिरहेको छु भने आगामी आर्थिक वर्षको लागि सामा र ब्याज भुक्तानीको लागि सरकारले बजेट विनियोजन गरेको छ। कति विनियोजन गरेको छ? 417 अरब। 417 अरब र आन्तरिक ऋण परिचालनको लक्ष्य 410 अरब छ। सामा र ब्याज के स्वदेशी ऋण के विदेशी ऋण, सामा र त्यसको ब्याज तिर्नको लागि, भुक्तानीको लागि बजेट विनियोजनको आँकडा 417 अरब। अनि निजी यो पुँजीगत खर्च, डोमेस्टिक ऋण, आन्तरिक ऋण 417 अरब, 410 अरब, 417 अरब। डेट सर्भिसिङ, ऋण सेवाको लागि छुट्याइएको र आन्तरिक ऋण 410 भनेपछि पुरै आन्तरिक ऋण जुन 410 अरब छ त्यो त पुरा डेट सर्भिसिङको लागि उठाएको जस्तो देख्यो। ऋण तिर्नको लागि ऋण परिचालन गरेको, खास गरी आन्तरिक ऋणको कुरा देखिन्छ। अब यसलाई मात्रै हेर्ने हो भने त हामी ऋणको पासोमा त परिसक्यो। जब तपाईँको आन्तरिक ऋण पुराका पुरा डेट सर्भिसिङमा, समाब्याज भुक्तानीमा को लागि उठाइन्छ भने त अब त्यो विकासको लागि हुनुपर्ने होइन र? आन्तरिक ऋण समेत विकासको लागि हुनुपर्ने नि, पुँजी निर्माणको लागि हुनुपर्ने नि, रोजगारी निर्माणको लागि हुनुपर्ने नि, वेलफेयर कार्यक्रमको लागि हुनुपर्ने हो नि, गरिबी न्यूनीकरणको लागि हुनुपर्ने हो नि। अब पछिल्लो समयमा यो अवस्था देखिन्न। त्यसैले हामी सबै नेपाली जुन यो अवस्था छ, यो अवस्था सामा ब्याज भुक्तानी 417 अरब र आन्तरिक ऋण परिचालनको लक्ष्य 410 अरब जुन छ, यो स्थितिप्रति हामी गम्भीर हुन आवश्यक छ र यसलाई नसुधारिकन अब यो सुधार्नको लागि आर्थिक वृद्धि हुनु पर्यो। अर्थतन्त्र चलायमान हुँदा साथमा तपाईँको राजस्व असुली बढ्छ, राजस्व असुली बढ्दा साथमा हामीलाई अब ऋण परिचालन गर्ने जुन छ नि आवश्यकता त्यो पनि कम हुँदै जान्छ अनि सबै कुराहरू ट्र्याकमा आउँछ। ट्र्याकमा ल्याउनको लागि खास गरी यो पब्लिक डेट सार्वजनिक ऋणलाई आर्थिक वृद्धि अर्थतन्त्र चलायमान नगरी सुखै छैन। 2-4 वर्ष अझै यस्तै भयो भने त हामी ठुलो ऋणको पासोमा पर्ने देखिन्छ। जस्तो अब यही बजेट आउँदै गर्दाखेरि पुँजीगत खर्च अथवा भनौँ त्यो पुँजीगत खर्च भइसकेपछि विकास हुन्छ, जनताले अनुभूति गर्न पाउँछौँ भनौँ न। अब विकास बजेटको कुरा गर्दाखेरि यो पटक पनि अब अहिलेसम्मको तथ्याङ्क हेर्नु भने बिजोग छ हैन। अब आर्थिक वर्ष सकिनको लागि 18, 19, 20 दिन बाँकी छ। अब यो बेलामा चाहिँ असार विकास भनिन्छ अर्बौं रुपैयाँ दैनिक रूपमा खर्च भइरहेको हुन्छ, अहिलेसम्म सुस्त हुन्छ हैन। अब यो बजेटले साँच्चीकै यो जेठ असारे विकासलाई रोक्न सक्ला? यो बजेटमा केही उपायहरू तपाईँ देख्नुहुन्छ? अब त्यस्तो संस्थागत व्यवस्था त
ठुलो रूपान्तरकारी गरेको जस्तो त मलाई लाग्दैन। तर कुरा के छ भने नयाँ सरकार छ, युवाहरूले देश चलाएको अवस्था छ। त्यसैले साउन 1 गतेबाट बजेट कार्यान्वयन गर्न थाल्ने हो भने पहिलेको भन्दा हाम्रो कार्यान्वयनको स्तर फरक हुन सक्छ। होइन भने त अब हाम्रो पुँजीगत खर्च आज असार 11 गते भयो, अब 140 अरब पनि छैन। 33% लक्ष्यको 33% पनि पुँजीगत खर्च हुन सकिराखेको छैन। अब 407 अरब पुँजीगत खर्चको लक्ष्य र हामीले 140 अरब पनि खर्च गरेको अवस्था छ, जुन 33% मात्र हो। अब यो त अलिकति टिट लाग्दो अवस्था न हो। तान्तुन पार्दाखेरि अन्तिमसम्म 50% को सेरोफेरो पुग्ला भनेको विगतका वर्षहरूमा भन्दा कम हुने भयो निकै। अब भदौ पछि बनेको सरकार त्यो जेन्जीको सरकार हो, अहिले जेन्जीले चलाइराखेको न हो यो देश। भदौ पछिको जुन सरकार, अन्तरिम सरकार जसले चुनाव गरायो र अहिले अब 2/3 को सरकार बनिरहेछ। अब यस्तो अवस्थामा पनि काम नहुनु, विकासका काम नहुनु, पुँजीगत खर्चले तीव्रता नपाउनुले अब कतै शङ्का गर्ने ठाउँ चाहिँ दिएको छ। कतै हाम्रा बजेटहरू अहिले यो आगामी वर्षको बजेट पनि विगतका वर्षको बजेट जस्तै त हुने होइन भन्ने बिस्तारै बिस्तारै यो मनस्थितिमा हामीले पुर्याएको जस्तो पनि मलाई लाग्छ। तर यो सरकारलाई शङ्काको लाभ दिनुपर्छ। अब सुशासनमा यसले जोड दिएको छ, मन्त्रीहरूमा हुटुटी छ, देश विकासको लागि छिटोभन्दा छिटो देश विकास गर्न पाए भन्ने चाहिँ हुटुटी छ। त्यो हुटुटीले काम गर्ला भन्ने हामीले चाहिँ आशा गर्नु बाहेक त विकल्प पनि छैन। अब म थोरै ब्याङ्किङ सेक्टरतिर जान्छु। जस्तो अहिले ब्याङ्कहरूमा खर्बौँ लगानीयोग्य रकम थुप्रिरहेको छ, तरलता जति पनि छ भनौँ होइन, राष्ट्र ब्याङ्कले खिचिरहेको पनि अवस्था छ। अब यो अवस्थामा अहिलेको अवस्थामा नयाँ सरकार बन्यो पनि केही महिना भइसक्यो, तर त्यो ऋण परिचालन चाहिँ हुन सकिरहेको छैन। साँच्चै कतिपय अवस्थामा त उद्योगीहरू उद्योग बन्द गरेर पलायन हुने अवस्थामा, व्यापारीहरू व्यापार बन्द गरेर पलायन हुने अवस्था भइरहेको छ, ऋण परिचालन हुन सकिरहेको छैन। उद्योगीहरूले अथवा व्यापारीहरूले अथवा व्यवसायीहरूले अझै यहाँ लगानीको वातावरण नदेखेका हुन् अथवा ब्याङ्कप्रति नै विश्वास कम भएको। अब यो जुन 11 खर्ब बराबर अधिक तरलता छ, यति ठुलो परिणामको अधिक तरलता अर्थात् लगानीयोग्य साधन स्रोतको प्रयोग गर्ने क्षमता निजी क्षेत्रको छैन। नेपालको त्यो स्तरमा हाम्रो निजी क्षेत्र पुगेकै छैन। किन त भन्दा ठुला परियोजना हाम्रो निजी क्षेत्रले त कार्यान्वयनमा ल्याएको छैन। अब जलविद्युतमा अलि लगानी हो, त्यहाँ विभिन्न किसिमका प्रावधानहरू आएर त्यो लगानी गर्ने वातावरण बिथोलिएको छ जलविद्युतमा। अब भनौँ न तपाईँको टेक एन्ड पे भन्ने कुराहरू लगायत पिपिए नगरिदिने आदि विभिन्न किसिमका समस्याहरू छन्। अब निजी क्षेत्रले अहिलेसम्म गरिराखेको ठुलो स्केलमा भनेको जलविद्युतमै हो, त्यो चाहिँ त्यसमा गतिरोध आइराखेको। सरकारले पनि त्यसलाई भनौँ न त्यो समस्यालाई अझै निर्कोल गरिन सकेको, अझै स्पष्ट हुन नसकेको अवस्थामा निजी क्षेत्रले कता लगानी गर्ने भन्ने हुन्छ। त्यसैले हाम्रो निजी क्षेत्रको क्षमतै छैन। त्यसैले 3-4 वर्ष 4-5 वर्षसम्म सरकार जुन छ नि, यसको 2008 सालदेखि हामीले बजेट निर्माण गर्दै आएको, विकासका कामहरू गर्दै आएको सरकारी संयन्त्र त छ नि, राष्ट्रिय योजना आयोग छ, अर्थ मन्त्रालय छ, विभिन्न मन्त्रालयहरू छन्, लगानी बोर्ड छ, सारा कुराहरू त छ नि सरकारसँग। यति ठुलो क्यापासिटी संयन्त्र जुन विकास भएको छ सरकारी संयन्त्र, त्यसको सदुपयोग गर्नुको विकल्पै छैन। त्यसैले अहिले निजी क्षेत्रलाई कुर्ने होइन, ठुलो परियोजना निजी क्षेत्रले सञ्चालन गर्नुको लागि परियोजनाको त विकास गर्नु पर्यो, डिपिआर गर्नु पर्यो, विभिन्न किसिमका प्रोजेक्टको विकास गर्नु पर्यो निजी क्षेत्रले पनि, अनि त्यसलाई म्याच्योर गर्नु पर्यो, अनि ब्याङ्केबल बनाउनु पर्यो, अनि बल्ल ब्याङ्कले लगानी गर्ने हो। त्यसै तपाईँ हामीलाई ब्याङ्कले त दिने होइन, पर्सनल लोन्स त देला, तर बिजनेस लोनको लागि
परियोजना लोनको लागि परियोजनाको विकास गरिनु पर्यो, जुन निजी क्षेत्रले गरेको छैन। कुनै हाइड्रो पावर त्यस्तो कम्पनी छ, जस्तै बुढी गण्डकी निजी क्षेत्रले बनाउँछु भनेको छ, दुधकोशी भनेको छ त, पश्चिम सेती भनेको छ त, छैन। सरकारले त्यस किसिमको निजी क्षेत्रलाई साथ लिने कुरो पनि गरेको देखिँदैन बजेट मार्फत। त्यसैले निजी क्षेत्र मार्फत यो 11 खर्ब बराबरको अधिक स्रोत लगानीको स्रोत अहिले मुलुकमा छ। त्यसको सदुपयोगताको कुरा गर्नु भनेको अहिले दिवा स्वप्न हो, हुनै सक्दैन, अहिले सम्भवै छैन। एकताका सारा नेपाली जनताले रियल एस्टेटमा लगानी गरिरहेको थिए, अनि ब्याङ्कको लोन लिँदै जग्गा खरिद गर्ने थियो। अब त्यो कुरा त अहिले सम्भव भएन, किनभने युवा त यो देशमा बसिरहेको छैन। जग्गा किन्ने, घर बनाउने, घर खरिद गर्ने मानिसहरू विदेशमा भइसकेपछि रियल इस्टेटको विकास हुने त कुरै नै भएन। त्यो सजिलो उपाय रियल इस्टेट थियो। रियल इस्टेटको माग छैन। माग कसले गर्ने हो? युवाले गर्ने हो। 60 वर्ष 50 वर्ष कटेको वृद्ध मानिसले जग्गा जमिन घडेरीमा लगानी गर्ने भन्ने त प्रश्नै आउँदैन। अहिले 50 कटेका व्यक्तिहरू मात्र यो मुलुकमा बसिराखेको बहुसङ्ख्यकमा, र धेरैभन्दा धेरै युवाहरू विदेश पलायन, जसको चाहिँ भनौँ न ड्रिम हुन्छ घडेरी किन्ने, एउटा घर सहर बजारमा एउटा घर पर्चेज गर्ने कुराहरू हुन्थ्यो। त्यो युवै नभएको कारणले रियल इस्टेटमा लगानी हिजोको जस्तो हुने देखिँदैन। र अरू पुँजी निर्माणका क्षेत्र, जलविद्युत लगायत, औद्योगिक क्षेत्र लगायत निजी क्षेत्रमा हुने कुराहरूले समय लिन्छ। त्यसैले निजी क्षेत्रको आत्मविश्वास कमजोर भएको, कुनै परियोजनाको विकास नभएको, अब निजी क्षेत्रले कुनै केही परियोजना थाल्दा पनि भनौँ न विभिन्न किसिमका व्यवधानहरू आइराखेको अवस्था, सरकार समेतले सुझाउन नसकेको अवस्था, पाथिभारा केवल कारलाई हेरि पुग्छ। त्यसैले यी कुराहरूको सन्दर्भमा हेर्ने हो भने अब बजेट आयो, मौद्रिक नीति आउन बाँकी छ, अधिक तरलता 11 खर्ब छ। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कको अगुवाईमा यो अधिक तरलताको व्यवस्थापन कसरी गर्ने भन्ने जुन प्रश्न छ, यो प्रश्नको उत्तर नेपाल राष्ट्र ब्याङ्कले दिन सक्दैन। किन त भने नेपाल राष्ट्र ब्याङ्क खर्च गर्ने निकाय नै होइन। यो वित्तीय क्षेत्रको स्थायित्व, सर्वसाधारणको निक्षेपको सुरक्षा दिने, मूल्य स्थिरता कायम गर्ने, बाह्य क्षेत्र स्थायित्व कायम गर्ने, विदेशी विनिमय सञ्चिति कायम गरेर सरकार र निजी क्षेत्रलाई पुँजी निर्माणको लागि वातावरण बनाउने निकाय नै हो। त्यसैले मौद्रिक नीतिमा धेरै आश गर्ने ठाउँ छैन। बजेट मार्फत गर्न सक्नुहुन्छ। बजेटले जस्तै बुढी गण्डकी तपाईँको यो स्पेसल पर्पज भेहिकल अप्पर तामाकोसी मोडलमा कन्स्ट्रक्सनमा लान सक्थ्यो, तर आँट गरेन। बजेट मार्फत आँट भएन नि, भएन। तपाईँको निजगढ एयरपोर्ट कम्पनी मोडलमा प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपमा निर्माणको चरणमा प्रवेश गराइन्थ्यो। 1-2 अरब खर्च भएको भए ठुलो त्यसले तपाईँको स्पिल ओभर इफेक्ट ल्याउँथ्यो, मल्टिप्लायर इफेक्ट ल्याउँथ्यो, त्यो पनि भएन। दुधकोशी कार्यान्वयनमा लान सक्थ्यौँ। पश्चिम सेती त अब 50 वर्ष भइसक्यो। यी कुराहरू त कतै चर्चामै छैन। त्यसैले अब जसरी 3-4 वर्ष 2-3 वर्ष अधिक तरलताको स्थिति रह्यो, त्यो स्थिति आगामी वर्षमा पनि बरकरार रहने जोखिम चाहिँ छ। जस्तो अब एनपिएलको जस्तो ब्याङ्कहरूको कुरा गर्दाखेरि एनपिएल बढिरहेको तथ्याङ्कहरू पनि बाहिर आइरहेको छ। अहिले भर्खरै मात्र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एकीकृत निर्देशन संशोधन गर्दै दीर्घकालीन परियोजनाहरूमा कर्जामा ब्याज पुँजीकरण गर्ने बाटो खोलिदिएको छ। यसले गर्दा लगानीकर्ताहरूलाई राहत देला वा ब्याङ्कहरूको त्यही एनपिएल खराब कर्जा लुकाउन र वित्तीय जोखिम बढाउन चाहिँ यसले कति भूमिका खेल्छ? इन्ट्रेस्ट क्यापिटलाइजेसन को सुविधा विगतमा पनि जलविद्युतमा राष्ट्र ब्याङ्कले दिएकै हो। अब राष्ट्र ब्याङ्कले गर्ने भनेको यस्तै कामहरू हो। यति हुँदाहुँदै पनि अब जलविद्युत लगायत तपाईँको पुँजी निर्माणमा लगानी भएन भने अब सुविधा त छ, उपयोग त भएन भन्ने हुन्छ। त्यसैले अब निजी क्षेत्रको विकासको लागि, लगानीको लागि राष्ट्र ब्याङ्कले गरेको यो प्रावधान, यो व्यवस्था प्रबन्ध राम्रो हो।
तर अब घोडालाई अब भनौँ न नदी किनार त लान सकिन्छ, पानी खान त बाध्य पार्न त सकिँदैन नि। त्यसोले यो सुविधाको उपयोग हुन्छ कि हुँदैन, पुँजी निर्माण हुन्छ कि हुँदैन निजी क्षेत्र मार्फत भन्ने कुरो हेर्न बाँकी नै छ। जस्तो अब विगतमा हामीले अर्थ मन्त्रालयको वित्तीय नीति बजेट र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिहरूमा टसल चाहिँ बेला बेलामा देख्ने गरेका छौँ। अब यो राजनीतिक कारणले गर्दाखेरि पनि होला। अब यो अहिले बजेट आयो होइन, बजेट र अब आर्थिक वृद्धिको लक्ष्यलाई राष्ट्र ब्याङ्कको आगामी मौद्रिक नीतिले कति सपोर्ट गर्ला अथवा झन् सङ्कुचन गराउला के लाग्छ यहाँलाई? अब राष्ट्र ब्याङ्कले विगत 2-3 वर्षदेखि उच्च आर्थिक वृद्धिको लागि लगानीको लागि वातावरण बनाइरहेछ। अधिक तरलताको स्थिति, न्यून ब्याज दरको स्थिति, कुछ त विदेशी विनिमय सञ्चितको व्यवस्था राष्ट्र ब्याङ्कले गरिराखेको छ। जब सरकार तयार हुँदैन, जब निजी क्षेत्र तयार हुँदैन, यो बाहेक त राष्ट्र ब्याङ्कले के गर्न सक्दैन। अघि मैले निवेदन गरेँ, राष्ट्र ब्याङ्क आफै खर्च गर्ने, परियोजना निर्माण गर्ने त निकाय त हुँदै होइन। अब त्यसले अब यो समन्वयको खाँचो चाहिँ देखिन्छ। मौद्रिक नीति र बजेट बीचको जुन समन्वय हुनुपर्ने हो त्यो समन्वय हुन सकिराखेको छैन। अब राष्ट्र ब्याङ्क तयार देखिन्छ, तर अब राष्ट्र ब्याङ्कको जुन तयारी छ विगत 2-3 वर्षदेखि यताको, त्यो तयारी अनुसारको सरकार र राष्ट्र ब्याङ्क बीच समन्वय को लागि तत्परता देखिँदैन। त्यसले त्यो समन्वय गर्ने तपाईँको संस्थागत व्यवस्था पनि छैन, कानुनी व्यवस्था पनि छैन, कानुनी व्यवस्थै छैन। कानुनी व्यवस्था नभएको, संस्थागत व्यवस्था नभएको त्यसको चर्चै हुँदैन। जस्तै अहिले अधिक तरलता छ, राष्ट्र ब्याङ्क र सरकार बसेर यो अधिक तरलताको कसरी व्यवस्थापन गर्ने, अब के गर्न सकिन्छ? बुढी गण्डकी बनाउन सकिन्छ कि सकिँदैन? निजगढ एयरपोर्ट बनाउन सकिन्छ कि सकिँदैन? ठुला औद्योगिक क्षेत्रहरू पिपिपी मोडलमा लैजान सकिन्छ कि सकिँदैन? राष्ट्र ब्याङ्कले कतिसम्म यो वातावरण सुनिश्चित गर्न सक्छ भन्ने कुराको चर्चा भएको, पोलिसी डायलग भएको कहीँ कतै सुनिएको अवस्था छैन। अरू देशमा केन्द्रीय ब्याङ्क र सरकार बीच समन्वयको लागि संस्थागत व्यवस्था हुन्छ, फिस्कल काउन्सिल्सहरू हुन्छन्। अब स्वायत्त ढङ्गले, स्वायत्त तथा समन्वय ढङ्गले काम भइराखेको हुन्छ। नेपालमा राष्ट्र ब्याङ्कले स्वायत्तता त बनाइयो, तर केन्द्रीय ब्याङ्क र सरकार बीच आर्थिक समस्या समाधानको लागि जुन समन्वय हुनुपर्ने हो, त्यो समन्वयको संस्थागत व्यवस्था पुलको अभाव भयो, पुलको अभाव चाहिँ देखिन्छ। त्यसको चर्चै हुँदैन, बहसै हुँदैन। यो बहस भइदिएको भए बजेटले तरलतालाई प्राथमिकता दिन्थ्यो। यदि ठुलो तरलता यो त वर्षौंदेखि थुप्रिँदै गइरहेछ, बढ्दै गइराखेको छ। विगत 2-3 वर्षदेखि त अधिक तरलताकै स्थितिमा हामी गुज्रेको न हो। अब आगामी वर्ष पनि त्यस्तै देखिन्छ भनेर त्यसलाई केन्द्रबिन्दुमा राखेर बजेट पनि आउँथ्यो र छलफल पनि हुन्थ्यो। तर छलफल भएको हामी मिडियामा सुनेको चाहिँ छैन। अब जस्तो अब घर जग्गा र सेयरको, घर जग्गाको विषयमा त यहाँले थोरै कुरा गरिसक्नुभयो। सेयर बजार, घर जग्गा अहिले सुस्ताउँदो छ। अब यहाँले थोरै कारण पनि बताउनु भयो, युवा जनशक्ति नेपालमा छैन, यो कारणले गर्दाखेरि पनि भनेर। अब निरन्तर रूपमा घर जग्गा र सेयरलाई त अझै अर्थतन्त्रको ऐना पनि भन्ने गरिन्छ। यसलाई सरकारले अनुत्पादक नै मानेको हो अथवा यो सुस्त जुन तरिकाबाट घर जग्गा र सेयर बजारको अहिले सुस्तताको अवस्था, शिथिलताको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सरकारले के गर्नुपर्छ जस्तो लाग्छ? अब घर जग्गाको हकमा एउटा उपाय सरकारले भनौँ न रियल इस्टेटमा, खास गरी अपार्टमेन्टमा वैदेशिक लगानी र विदेशीहरूले पनि ओन गर्न पाउने, फ्ल्याट किन्न पाउने, मिडल इस्ट कन्ट्रिजको जस्तो अलिअलि गरेको भए सायद केही हलचल आउँथ्यो। त्यो आँट हामीले गरिराखेका छैनौँ। र अर्को भनौँ न कृषि क्षेत्र लागि वैदेशिक लगानी खुल्ला गरिदिने बाटो हामीले तय गरेको भए अलिकति केही हलचल पैदा गर्थ्यो। यी कुराहरू, यी व्यवस्थाहरू चाहिँ भाका देखिँदैन। यद्यपि केही छिटपुट रूपमा चर्चा त हुन्छ। त्यसैले रियल इस्टेटको अब हिजोको जस्तो भनौँ न चलायमान हुन सक्ने कुनै सम्भावना
यो मुलुकमा अहिले 4-5 वर्षसम्म देखिँदैन। त्यसैले त्यो डेड सेक्टर, मृत पराय सेक्टर भइसक्यो रियल इस्टेट। अब कुनै काठमाडौँमा कहीँ कतै केही होला भन्नु सक्ने स्थिति देखिँदैन। अब त पूर्वाधारमा व्यापक रूपमा लगानी भयो, भनौँ न सुरुङ मार्गहरू का कुराहरू ठाउँ ठाउँमा बन्न थाले, टोखा सुरुङ बन्यो, के बन्यो, छरेलाई कनेक्ट गर्ने कुराहरू आदि के भए, उदा नागार्जुनलाई उतातिर जोड्ने कुराहरू भए, पोखरा फास्ट्यागका कुराहरू भए आदि भए भने अलिकति त्यसले गति लिएला रियल इस्टेटले। होइन भने रियल इस्टेट एउटा मृत प्राय क्षेत्र हो। यो मृत प्राय क्षेत्र मार्फत अर्थतन्त्र चलायमान गर्छु भन्ने कुरो त्यति सान्दर्भिक देखिँदैन। अब यो कुरा हामीले गर्नु हुँदैन, हामीले नयाँ नयाँ कुरा गर्नुपर्छ। सेयर मार्केटको विषयमा चाहिँ सेयर मार्केटको कुरो के भने हिजोसम्म सेयर बजारमा व्यापक चलखेल हुन्थ्यो। चलखेलकै कारणले सेयरको मूल्य बढ्ने घट्ने हुन्थ्यो। अब यो सरकारले सुशासनमा ध्यान दिएको कारण र यो सेयर बजारमा आधारित यो विसङ्गतिहरूको समाधान गर्नतर्फ पनि सरकार लागिराखेको हुनाले अब सेयर बजारलाई चलखेलको आधारमा मात्रै माथि लैजाने कुराहरू अब सम्भव भएन। त्यो हुनु पनि भएन। त्यसैले अब जुन कम्पनीका सेयरहरू खरिद बिक्री भइरहेछन्, ती कम्पनीहरूको आर्थिक स्थिति, लाभांश वितरण गर्ने स्थितिमा सुधार नभइकन सेयर बजारले गति लिन सक्ने देखिँदैन। र सेयर बजार पुँजी बजारमा ठुलो रिफर्म नगरिकन पनि हामी पहिलेकै जस्तै गतिविधिहरू पुँजी बजारमा हामी देख्न सक्दैनौँ। यसले चाहिँ अर्थतन्त्रमा केही असर गर्छ? यो अब जो लगानीकर्ताहरू हुन्छन् सेयर बजारमा, जसले लगानी गरिराखेका छन्, त्यसलाई त प्रभाव पार्छ। त बहुसङ्ख्यक नेपालीलाई यो त के लेना देनको विषय नै भएन। सेयर बजार बहुसङ्ख्यक नेपालीको लागि यो बेतुकको अब भनौँ न 60 लाख यति लाख डिम्याट लिएका मानिसहरू के छौँ भन्छौँ, तर आम नेपाली नागरिकको लागि सेयर बजारसित कुनै लेनदेन छैन। सहरमा बसेका टाठाबाठाहरू, ब्याङ्कको लोन ऋणमा पहुँच भएकाहरू लाभान्वित भइराखेका थिए। तर गरिब मानिसहरू होइन, विदेशमा कामको खोजीमा जान खोजिरहेका व्यक्तिहरूको यो सेयर बजारसित कुनै लेना देना छैन। अब रिटायर भएका मानिसहरू अब केही काम नगरिकन सेयर बजारमै 24 घण्टा ल्यापटप खोलेर बस्नेहरू, अलिकति सेयरको मूल्य बढिदिएको भए मेरो घर व्यवहार चल्थ्यो, मेरो गाडी चल्थ्यो, मेरो छोराछोरीको स्कुलको फी तिर्न सक्थेँ, आदि घुम्न जान्थे भन्ने त हुन्छ नै। दोहोरी साँझ जान्थे भन्ने कुराहरू हुन्छ। अब दोहोरी साँझले मात्र, चलपलले मात्रै दिगो विकास हुन सक्दैन। हाम्रो यो विकासको मोडल हुँदै होइन। हाम्रो विकासको मोडल रियल इस्टेट र सेयर बजार हुँदै होइन। हाम्रो अहिले भनौँ न 8-10 वर्षको विकासको मोडल भनेको पुँजी निर्माण क्षेत्र नै हो। त्यसलाई सहयोग गर्ने हिसाब किताबले सेयर बजारलाई लिनुपर्ने हुन्छ। सेयर बजार मार्फत नै देश विकास गर्छ भनेर हुँदैन। सबभन्दा पहिले त पुँजी निर्माण हुनु पर्यो नि, होइन? बाटाघाटा बन्नु पर्यो नि, निकासी योग्य क्षेत्रको विकास हुनु पर्यो नि, जलविद्युत जस्तो क्षेत्रको विकास हुनु पर्यो नि, कृषि क्षेत्रको विकास हुनु पर्यो नि, औद्योगिक क्षेत्रको विकास हुनु पर्यो नि, अनि बल्ल अनि सेयर बजार पुँजी बजार अगाडि जान्छ। अब यी क्षेत्रहरू सुकेनाश हुने, सुकेनाशको रोग लाग्ने, अनि पुँजी बजार मात्र कसरी सम्भव हुन्छ? त्यसैले अब यो सेयर बजार पनि सुक्न थालेको अवस्था हो। किन त भन्दा यसको ग्राउन्ड बलियो छैन। ओके, जस्तो अब सहकारीको कुरा गर्दाखेरि, सहकारीको कारणले गर्दाखेरि अहिले तल्लो तहको बजार सुनसान छ, होइन? यसले गर्दाखेरि त्यसको असर चाहिँ घुम्दै फिर्दै ब्याङ्कहरूमा ठोक्किन्छ, जनताहरूमा त सुरुमा नै लाग्ने नै भयो। अब यो बजेटले यो सहकारीको क्यान्सरलाई निको पार्न सक्ला? अब यो जनताहरू जोडिएको, आम नागरिकहरू जोडिएको क्षेत्र सहकारी क्षेत्र पनि हो। ब्याङ्कमा पहुँच नभएकाहरू, होइन, मफसलमा
होइन एउटा सामुदायिक हिसाब किताबले ब्याङ्किङ सेवा लिने र दिने क्षेत्र भनेको सहकारी क्षेत्र हो। अब सहकारी क्षेत्र अब बिथुलिएको अवस्था अहिले छ। अब सरकारले प्रयत्न गरिराखेको छ केही समस्यामा परेका सहकारीको पीडित व्यक्तिहरूको रकम फिर्ता गर्ने काम थालेको छ, तर स्रोत त देखिँदैन। त्यसैले जसले त्यहाँ विकृति ल्याए, दुरुपयोग अपचलन गरे, उनीहरूबाट उनीहरूको सम्पत्ति बिक्री गरेर यो निक्षेपकर्ताहरूको भुक्तानी रकम फिर्ता नहुँदासम्म र बलियो संयन्त्रको विकास नहुँदासम्म सहकारी क्षेत्र पनि अगाडि बढ्ने देखिँदैन। गतिरोध सहकारी क्षेत्रमा बरकरार चाहिँ देखिन्छ। जस्तो अब अहिले चाहिँ शोधानन्तर स्थिति र वैदेशिक मुद्रा सञ्चित, विदेशी मुद्रा सञ्चित राम्रो अवस्थामा छ, एकदम पोजिटिभ अवस्थामा छ। यो चाहिँ खास गरी युवाहरूको विदेश पलायन र रेमिट्यान्ससँग जोडिएको विषय भयो र यो कारणले गर्दा रेमिट्यान्सको कारणले गर्दा नै भनौँ, मुख्य गरी रेमिट्यान्सको कारणले गर्दाखेरि यो जुन पोजिटिभ देखिएको छ यो बबुल कति दिन टिक्छ जस्तो लाग्छ यहाँलाई? जबसम्म नेपालीहरू विदेशमा गइराख्छन्, हिजोको जस्तै गइराख्छन्, तबसम्म रेमिट्यान्सको इन्फ्लोमा कमी आउने देखिँदैन। आगामी 10 वर्षसम्म यो जुन रेमिट्यान्सको जुन स्थिति छ यो बरकरार रहने मैले देखिराखेको छु। किनभने 10 वर्ष यता हामीले ठुलो प्रगति गर्न सक्ने, विदेशमा गएका सारा नेपालीलाई स्वदेशमै रोजगारी दिन सक्ने क्षमताको विकास गर्न सक्दैनौँ, अलि टाइम लाग्छ। त्यसैले आगामी 10 वर्षसम्म जुन स्थिति छ रेमिट्यान्सको त्यो यथावत रहला जस्तो मलाई लाग्छ। जस्तो खास गरी अब विदेशी लगानीकर्तालाई आकर्षित गर्ने लगायतका नाराहरू चाहिँ नीति तथा कार्यक्रम होस् अथवा बजेट होस्, जेमा पनि समावेश गरिन्छ, राजनीतिक भाषणहरूमा पनि त्यस्तो खालको समावेश गरिन्छ। तर एफडिआई जति आउनुपर्ने त्यसको दर चाहिँ हेर्ने हो भने, तथ्याङ्कलाई हेर्ने हो भने निरन्तर रूपमा घट्दै खस्किँदै गइरहेको अवस्था छ। नेपालमा विदेशी लगानीकर्ताहरू आउन अथवा लगानी गर्नको लागि अझ विभिन्न बेलामा त विभिन्न सम्मेलनहरू, लगानी सम्मेलनहरू पनि भइरहेकै छन्। त्यो लगानी गर्न डराउनुको कारण के होला जस्तो लाग्छ? कहाँ हाम्रा सरकार चुके जस्तो लाग्छ नि यहाँलाई? वैदेशिक लगानीलाई पूर्ण रूपमा हामीले खुल्ला गरेका छैनौँ, अवरोधहरू छन्। त्यो अवरोध नहटाइकन लगानी सम्मेलन गर्नुको कुनै औचित्य छैन। लगानी सम्मेलनको औचित्य कुन बेला साबित हुन्छ? जब हामी यो इनवर्ड एफडिआई भन्छौँ नि, त्यसमा रहेका अवरोधहरू हटाउँछौँ। अब लगानी सम्मेलनको क्रममा त्यो हट्छन्, सरकारले छलफलमा ल्याउँछ भन्ने उद्देश्यका साथ विश्वभर लगानी सम्मेलन गर्ने चलन छ। तर हामी त्यो हटाउँदैनौँ, फिटामा कुनै संशोधन गर्दैन। वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा कुनै संशोधन नगर्ने अनि लगानी सम्मेलन गर्ने। विगतमा त्यही भयो, लगानी त आएन नि। त्यसैले जबसम्म यो वैदेशिक लगानीमा रहेका अवरोध, जस्तै अहिले जोइन्ट भेन्चर बाहेक अरूमा हामी लगानी त्यति आमन्त्रण गरिराखेका छैनौँ र कतिपय वैदेशिक लगानीकर्ताहरू अब यहाँ बिचमा नेपालमा गाह्रो हुन्छ। हामी स्वतन्त्र रूपमा होइन फुल ओनरसिपमा काम गर्न चाहन्छौँ, देऊ सुधार गर भन्दा हामी सुधार गर्दैनौँ। त्यो पुरानै संयुक्त लगानीमा आउने विदेशी लगानी हामी स्वागत गर्छौँ, तर तपाईँको यो फुल ओनरसिपवाला 100% ओनरसिपमा हामी त्यति रुचि देखाएको छैन। त्यो अवरोध नहुँदासम्म त आउनेवाला छैन। त्यस्तै यो जेनजी आन्दोलनमा पनि एलन मस्कले के भनेको कुराहरू त ताजै छैन। त्यसैले अब यस्ता लगायत थुप्रा, जस्तै कृषि क्षेत्र वैदेशिक लगानीको लागि खुल्ला गरेका छैनौँ। त्यसै गरी यो प्रोफेसनल सेक्टर, म्यानेजमेन्ट, अकाउन्टिङ, अडिटिङ, इन्जिनियरिङ, होइन कानुनी परामर्श जस्ता व्यावसायिक क्षेत्रहरू वैदेशिक लगानीको लागि खुल्ला गरिएको छैन। नेपालको भविष्य तौल रहित भन्छौँ नि हामी, तौल रहित यदि निर्यातको विकास गर्ने हो भने प्रोफेसनल सेक्टरलाई वैदेशिक लगानीको लागि खुल्ला गर्नु पर्यो। यदि हामी यो म्यानेजमेन्ट, लेखा परीक्षण, इन्जिनियरिङ र कानुनी सेवा परामर्श वैदेशिक लगानी खुल्ला गर्ने हो र PWC
डेलोइट होइन, अर्नेस्ट एन्ड यङ, केपिएमजी जस्ता यी कम्पनीहरू नेपाल भित्र्याउने हो भने लाखौँ लाख इन्जिनियरहरूले, लाखौँ लाख म्यानेजमेन्ट पढेका नेपालीहरूले, अडिटिङ, एकाउन्टिङ, आइटी पढेकाहरू, कानुन पढेकाहरूले नेपालमै 10 लाख 15 लाखको जागिर पाउँछन्। अनि हामी अमेरिकाको शिक्षा, स्वास्थ्य, ब्याङ्किङ र इभन आर्मी डिफेन्सको ब्याक अफिसको काम पाउँछौँ। त्यसैले यो तपाईँको अर्थतन्त्रको आकार 5 वर्षभित्र डबल गर्ने एउटा उपाय भनेको प्रोफेसनल क्षेत्र, सेवा क्षेत्र, वैदेशिक लगानीको लागि खुल्ला गर्ने र उनीहरूले अमेरिकाको बजारमाथिको पहुँच बढ्छ। अनि हाम्रो डलर अमेरिकाको भनौँ 20 अरब बराबरको अमेरिकन डलर बराबरको काम, बिपिओ काम नेपालले प्राप्त गर्ने हो भने अहिले 45 अरब जिडिपी छ नेपालको, 20 अरब अमेरिकाबाट त्यो माग ल्याउने हो भन्दा छ त 65 अरब हामी झन्डै 100 खर्बमा पुग्छौँ अर्को वर्ष गर्दै गर्दै पुग्छौँ। र यस्ता कुराहरू बजेटमा आउलान् भन्ने मेरो अपेक्षा थियो, त्यो आएन। तर सरकारले बिस्तारै बजेटै चाहिन्छ भन्ने पनि छैन, यसपछि पनि फिटामा संशोधन गरेर वैदेशिक लगानीको लागि एउटा वातावरण बनाउला र रिप्याट्रिएसनदेखि लिएर थुप्रा यी भित्र्याउनमा जुन अवरोधहरू छन् ती अवरोधहरू हटाउला भन्ने हामी आशा गर्न सक्छौँ। अब हामी अन्तिमतिर पनि छौँ। जस्तो अहिले ग्रे लिस्टको कुरा पनि छ। अब अस्ति भर्खरै भएको मिटिङले चाहिँ, बैठकले चाहिँ अब ग्रे लिस्टलाई निरन्तरता दिने निर्णय गर्यो। अब हामी लगभग 2 वर्षको लागि फेरि ग्रे लिस्टमै निरन्तरता भयौँ। यसले गर्दा हामीलाई जस्तो एफडिआईको कुरा पनि यो ग्रे लिस्टसँग जोडिन्छ। देश विकास समग्रमा चाहिँ के कस्तो खालको असरहरू गर्छ र यसबाट हामी निस्किनको लागि चाहिँ सरकारले अनि हामी आम नागरिकहरूले, निजी क्षेत्रले गर्नुपर्ने कदमहरू, चाल्नुपर्ने कदमहरू, पहलहरू के हुन्? यसमा त स्पष्टै छ। जब नेपाल सन् 2025 फेब्रुअरीमा दोस्रो पटक एफएटिएफको ग्रे लिस्टमा पर्यो र उसले एफएटिएफले, एपिजीले नेपाललाई 7 वटा बुदाको कार्यसूची दियो। अब 11 वटा इमिडिएट आउटकम्स मध्ये, प्रभावकारी कार्यान्वयन गर्नुपर्ने सूचक मध्ये 4 मा हामी सफल भयौँ, 7 मा असफल भयौँ। त्यसले 7 वटा बुदालाई केन्द्रबिन्दुमा राखेर त्यसलाई टुक्र्याएर 15 वटा विषयवस्तु राखेर एउटा कार्यसूची नेपाललाई थमाएको छ र नेपाल सरकारले, तत्कालीन क्याबिनेटले पनि त्यसलाई स्वीकृति दिएर म कार्यान्वयन गर्छु भनिराखेको अवस्था चाहिँ छ, तर कार्यान्वयन भइरहेको छैन। त्यसैले 11 बुदामा उल्लेख भएका, जस्तै एउटा रणनीति बनाउने बुझाइ, तिमीहरूको बुझाइ पुगेन। सम्पत्ति शुद्धिकरण सम्बन्धी उच्च तहका नीति निर्माताको बुझाइ पुगेन, अन्डरस्ट्यान्डिङ भएन भन्ने 1 नम्बरमा छ। त्यो अन्डरस्ट्यान्डिङ, बुझाइमा सुधार ल्याउनुको लागि आफै रणनीति बनाऊ। त्यो रणनीतिमा सम्पत्ति शुद्धिकरण सम्बन्धी नेपालमा के जोखिम छन्, त्यो जोखिम निराकरण गर्नको लागि के पो उपायहरू अवलम्बन गर्न सकिन्छ विश्लेषण गरेर रणनीति बनाऊ, अनि तिमीहरूको बुझाइ त सुधार आउँछ भनेको छ। त्यो गरेको छैन। त्यसै गरी राष्ट्र ब्याङ्कले, वाणिज्य ब्याङ्कको जोखिममा आधारित सुपरिवेक्षण गर भनेको छ, गर्छौँ त भनेको छ, तर त्यसको चाँजो पाँजो मिलाइसकेको छैन। उच्च जोखिममा रहेका सहकारीको राष्ट्र ब्याङ्कले नै जोखिममा आधारित निरीक्षण सुपरिवेक्षण गर्नुपर्ने कुराहरू लेखेको छ। अब भनेअनुसार हामीले गर्न सकिराखेका छैनौँ। त्यसै गरी तपाईँको उच्च मूल्यका धातुको, होइन, गहनाको कुराहरू, अब तपाईँको रियल इस्टेटका कुराहरू, क्यासिनोका कुराहरू, हुन्डी कारोबार जुन भइरहेछ नि, मनी ट्रान्सफर मार्फत हुन्डीको काम भइराखेको छ, त्यो रोक्ने कुराहरूको फ्रेमवर्कको विकास भएको छैन। पुलिसले आकल झुक्कल समात्नु, कारबाही गर्नु ठिकै छ, यो त छिटमुट भयो, तर त्यसको फ्रेमवर्क नबनाइकन, निरन्तरता, संस्थागत व्यवस्था नगरिकन त्यो कामहरू सम्पन्न त हुन सक्दैन। त्यसैले यी 7 वटा बुदाहरू जुन टुक्र्याएर 15 बुदामा हामीले विस्तृतीकरण गरेका छौँ,
त्यसको संस्थागत व्यवस्था एउटा रणनीति पेपर बनाउने, राष्ट्र ब्याङ्कले जोखिममा आधारित सुपरिटेन्सन गर्ने एउटा संस्थागत व्यवस्था गर्ने, उच्च जोखिममा रहेका सहकारीको निर्देशन राष्ट्र ब्याङ्कले लिने कुरामा त केही प्रगति भएको त छैन नि। सहकारी प्राधिकरण छ, उसलाई दिने भनेको छ, राष्ट्र ब्याङ्कलाई दिने भनेर त भनेको छैन, राष्ट्र ब्याङ्कले सहयोग गर्ने भनेको छ, तर उसको जिम्मा त दिएको छैन नि। त्यसैले अब गर्छौँ त भनिराखेका छौँ, त्यसको लागि कानुनी संस्थागत व्यवस्था जस्तै गाइडलाइन्स बनाउने, निर्देशिका बनाउने, डकुमेन्ट बनाउने कामहरू त पहिले गर्नु पर्यो। त्यसैले डकुमेन्ट बनाउने काम पनि सम्पन्न नभएको कारणले छिटपुटको पुलिस एक्सनले मात्रै हामी ग्रे लिस्टबाट बाहिर आउन सक्दैनौँ। त्यही कारणले अस्तिको बैठकमा दुई देशहरू त आए नि, बाहिरिए नि, हामी त भएनौँ। किन त भने मुखले त भनिरहेछौँ, तर त्यसको संस्थागत व्यवस्था ऐनमा तपाईँको सुधार गर्ने, गाइडलाइन्स बनाउने, म्यानुअल बनाउने, संस्थागत गर्ने कुराहरू दह्रोसम्म नभएको कारणले हामी भनौँ न 16 महिना भयो हामी सुधार भएको छैन। यद्यपि सुरुवाती चरणमा 2 महिनामा 6 महिनामा हामी ग्रे लिस्टबाट बाहिर आउँछौँ भन्ने कुराहरू तत्कालीन मन्त्रीहरूले भनेको सुनेका त थिए, तर त काम त केही पनि भएको छैन नि। त्यसैले अलि टाइम लाग्ने देखियो। हस् त, अन्तिममा केही यहाँलाई भन्न मन लागेको मैले नसोधेको केही छ भने? अब यसमा 2-3वटा कुराहरू छन्। अब हिजो जे भयो जेनजी आन्दोलनपछि जुन नेपालमा ठुलो राजनीतिक परिवर्तन भएको छ, युवाहरूले आफ्नो हातमा देश लिएका छन्। अब युवाहरूले बनेको सरकारले विगतमा रहेका यी समस्याहरूको चाँडोभन्दा चाँडो समाधान गरोस् र बजेटको पुरा कार्यान्वयन होस् र मौद्रिक नीति र फिस्कल पोलिसी बीच जुन समन्वय गर्नुपर्ने हो त्यसको संस्थागत व्यवस्था गरेर स्वायत्तता सहितको समन्वय गर्ने कुराहरू मा प्रगति होस् र अहिले रहेको अधिक जुन तरलता छ, लगानीको साधन छ, त्यसको देश विकासको लागि प्रयोग गरिने, पुँजी निर्माणको लागि प्रयोग गर्ने एउटा भनौँ न संयन्त्र बनोस्, त्यतातिर देश लागोस् र स्रोतको तत्काल अभाव देखिँदैन, तर संयन्त्रको अभाव देखिएको कारणले अधिक तरलता अधिक स्रोत हुँदाहुँदै पनि मानिसहरू बेरोजगार छन्, आर्थिक गतिविधि शिथिल छन्। यसलाई, यो मुद्दालाई केन्द्रबिन्दुमा यो भनौँ न देशले राखोस् भन्ने शुभकामना दिन चाहन्छु। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। हस् त, आजको लागि स्पेस संवाद यति नै। अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्ते।